सबलाई थाहा छ छैनौ तिमी कमकी तिम्रो मैले के खाइदिया छु किन दिन्छौ सम्झाउन त भने हुन्छ कान नि मोड्नै पर्छ हे श्रीमतीको माया छैन दाइजोको आस गर्ने ठ्याक्क दुईको जोडी मिल्थ्यो गुरु दिन पर्ने हे कि त भने आजै बिहे भाडी दिन परो गोरु चढ्न सुहाउँदैन गाडी दिन परो गरेको थिएँ हैसियत त देखिगो नि छोरी उडाइदिए ए दाया बाया हेर त यहाँ म जतिको कोही छ अलिअलि कृष्ण दाइ अरू सबै त राम्रै छ ए दाया बाया हेर त यहाँ म जतिको कोही छ के अभागी हुन्थ्यौ तिमी हिरो जस्तो पैसा ए मलाई देख्दा केटी ढल्छन् सबै हुन्छन् दङ्ग मलाई देख्दा मनमायाहरू ढल्छन् सबै हुन्छन् दङ्ग फिल्म खेल्ने अफरा छ रेखा थापासँग ए कृष्ण दाइनी हुने भए अबरिमी झिमी गुण्डाले दियो भने ठरै हुन्छौ तिमी हे मेरी आमै मनाए त्रे अब कसो गरु हो त हे झुन्ड कमाउने म छँदैछु बसी बसी खानु एउटा सन्तान नजन्माइ त मर्न हुन्न सानो ए कहिले कसो बिनार्थ सपना मात्र बुन्छ एउटा सन्तान चाहिने भयो अर्की ल्याए हुन्छ ए अर्की आए कुना पसी रुन्छ छत्र साइत मेरा बाबा नछँदैछन् म गइजान्छु माइत सँगै हुन्छौ पिर्न गर कान्छु तिमी माइत गयौ भने म ससुराल जान्छु ए रानी बनाइराख्छु भन्थ्यो तिमीले मलाई पहिले फुटा खप्पर रहेछ मेरो पछुताइ छु अहिले ए भोलिबाट पठाउने हो घाँस दाउरा मेलामा छोरा मान्छे जेनी भन्छन् फकाउने बेलामा त्यस्तै भइरहेको छ आजसम्म हामी पनि डराउनु हाम्रो सबै पहिले छ ए बल्ल तिमीलाई देखिरहेको छु सालिन भए जस्ती राम्रोसँग गाऊ आज खेदो खन्यौ अस्ति ससुराली खुसी गराउने हो आफ्नो गल्ती केही नै छैन किन डराउने हो ए खुसी भएर गाउँ भएकाले मुस्कान दिदै दिदै गडबड गरे बाबाले कान्नि मोड्दिन्छन् सिधै ए देश विदेशमा सबलाई थाहा छ छैनौ तिमी कमकी तिम्रो मैले के खाइदिया छु किन दिन्छौ यही कुराको डर छ बदमास छिन्के नि सम्झाउन त भने हुन्छ कान नि मोड्नै पर्छ हे जिन्दगीमा राम्रै हुन्छ सल्लाह सुझाव पाउँदा कस्तो लाग्छ इन्द्रणीमा ससुराली आउँदा ए थाहा होला ससुराबा सिन्दुर आल्या छैन
छोरीलाई के दाइजो कति आउने हो खै भन्न सकिँदैन हे श्रीमतीको माया छैन दाइजोको आस गर्ने ठ्याक्क दुईको जोडी मिल्थ्यो गुरु दिन पर्ने हे कि त भने आजै बिहे भाडी दिन परो गोरु चढ्न सुहाउँदैन गाडी दिन परो गरेको थिएँ हैसियत त देखिगो नि छोरी उडाइदिए हे छान्दै हिँडे उ कोही भेटिन दुनियाँका छोरी अभागी म मलाई रहेछु पुरै नेपाल भरि हे दाया बाया हेर त यहाँ म जतिको कोही छ अलिअलि कृष्ण दाइ न अरू सबै त राम्रै छन् दाया बाया हेर त यहाँ म जतिको कोही छ के अभागी हुन्थ्यौ तिमी हिरो जस्तो पैसा ए दुनियाले देखेकै छन् फिटिङ फाइटिङ जिरो यस्तै ए दुनियाले देखेकै छन् फिटिङ फाइटिङ जिरो रियल हिरो होइन तिमी कमेडीको हिरो ए मलाई देख्दा केटी ढल्छन् सबै हुन्छन् दङ्ग मलाई देख्दा अन्यहरू ढल्छन् सबै हुन्छन् दङ्ग फिल्म खेल्ने अफरा छ रेखा थापासँग ए लगानी सब डुब्ने भयो कति मन रला यस्तालाई नि हिरो छान्ने डाइरेक्टरको होला ए मैले अलि माने छैन मलाई मनाउँदै छन् डाइरेक्टर त कृष्ण दाइ हुन् फिल्म बनाउँदै छ गुन्डाको नाच बाँच्छु अब रियल 50 जना आए पनि ती मर्छन् म बाँच्छु ए तिम्रो फिल्म कोही हेर्दैन सबले आँखा थुन्छ खुरु खुरु डाइरेक्टरको झोला बोके हुन्छ ए हिरो मान्छे किन बोक्ने डाइरेक्टरको झोला भविष्यको मनाए घुमुख सम्हाली बोला ए मेरी कमाउने म छँदैछु बसी बसी खानु एउटा सन्तान नजन्माइ त मर्न हुन्न सानो ए कहिले कसो बिनार्थ सपना मात्र बुन्छ एउटा सन्तान चाहिने भयो अर्की ल्याए हुन्छ ए तिमी बरु पहिला जाऊ भो हरेस खाएपछि ए मेरो हालत कस्तो होला अर्की ल्याएपछि ए पिर्नगर कान्छु तिमी माइत गयौ भने म ससुराल जान्छु आजदेखि छत्र साईको हाँस्ने दिन गए बाको घरमा कोठा खाली भाडा माझ्ने भयो ए उता छोरी गरिरहेछिन् भाडा माझ्ने कुरा यस्तो काममा नलगाउनु पाप लाग्छ ससुरा दाजु चिन्ता छैन गए माइत जान्छे भाँडा माझ्ने काम गर्दैन हिरो जस्तो मान्छे हे जति थियो तिमीले मलाई सबै गुना लाए हिरो पनि जिरो हुन्छ ससुरालमा आए ए त्यसो भए पुग्यो मलाई श्रीमती चाहिँदैन जुठा भाँडा यही माझिन्छ ससुराल आइँदैन ए मनमा पाइसके तिम्रो अब निको छैन चाल
सुनको सिग्री कानको झुम्का सब कुरा फुकाला हे यस्तै यस्तै कुरा गर्छौ हुन्छ मन खिन्न मेरा बाउले दिएको सिद्धि मरि गए दिन्न ए गाह्रो हुन्छ जिन्दगीमा नभए दम्पति बेगरेसी पहिलेको हुन्छ माइतीको सम्पत्ति ससुराको सम्पत्तिमा खलाउने यस्ता पापी दस हजारमा साडी किने आज लाए कि हौ बाबाले मलाई दिएका होइनन् आफै आए कि हौ ए रानी बनाइराछु भन्थ्यौ तिमीले मलाई पहिले फुटा खप्पर रहेछ मेरो पछुताइ छु अहिले ए भोलिबाट पठाउने हो घाँस दाउरा मेलामा छोरा मान्छे जेनी भन्छन् फकाउने बेलामा What's up?